रिकभरिङ एडिक्ट भन्छ हामीलाई र म जहाँ पनि हुन्छु नेपालको पनि धेरै जग्गामा गएँ जस्तै सैलुङमा पनि पोखरामा पनि धरन इन्डियाको पनि धेरै जग्गाहरू हुन्छ हाम्रो दार्जिलिङ सिक्किम भुटान इभनतिर जहाँ गयो यही कुरा गर्छु क्या हाम्रो युवाहरू चाहिँ हाम्रो हाम्रो भाइहरू पनि दुईजना चालक भाइहरू होइन गाडी चलाउनेहरू पनि एकदमै नछुको राम्रो एकपल्ट भाइहरूलाई पनि धन्यवाद सबैलाई पनि धन्यवाद हुन्छ भगवान्लाई प्रार्थना गर्छु एउटा कहाँ आएको छु भने म आज के लाग्यो भने मलाई चाहिँ धरनबाट पनि फोन गरेको थिएँ क्या तिमी राम्रो जग्गा हुँदैछ एउटा हाम्रो नेपाली अब नेपालकै एउटा राम्रो धर्मस्थलमा जाँदो रहेछौ त्यसले गर्दाखेरि हाम्रो पनि प्रार्थना सुनाइदेऊ भन्दै अन्त जे हुन्छ राम्रै हुन्छ होला भन्ने सोचौँ है भाइको चाहिँ ब्लग हो हजुर ब्लग ब्लग के हो बतास ब्लग बतास ब्लगलाई अहिले बिकज दिस इज द टाइम अफ ब्लगर्स सबैले नै ब्लग गर्छ मलाई नराम्रो चाहिँ नसोच्नु र यो के बतास ब्लगलाई चाहिँ तपाईँहरूले दया गरेर माया गरेर रिसाएर हुन्छ कि के डोन्ट फर्गेट टु सब्सक्राइब लाइक एन्ड शेयर ल हामी चाहिँ अहिले लगभग 4 बजेको छ हेर साथीहरू बिहानको 4:30 भएको छ अनि हामीसँग छ टर्टल राइडर यस यस ब्रो हामी कहाँ जानु लागि हामी टक्क चोकमा हाम्रो प्रीमियस भुटिया सरलाई लिनु जानु साथी हिँड्नु अगाडि अलि अगाडि हिँड्न यसले छलफल हुन यसले त साइको बनाउने रहेछ त्यहाँ ओइ पर्खिन यार साथी ओइ फेरि बस्छौँ मोटिभेसनल एकदम दादाको दादा चाहिँ लगभग हाम्रो निरोज गुरुङले होइन हामीले अस्ति चन्दा उठाएको थियौँ नि त्यो साथीले चाहिँ हाम्रो भनौँ न उसले चाहिँ हाम्रो ओभरअलको मोटिभेसनल के भन्नु सर यताउता नाम चाहिँ थाहा भएन त्यस ऊ चाहिँ भोटे नै होइन साथी भोटे नै हुनुहुन्छ उसलाई चाहिँ ल्याउनु लागेको छौँ त्यही भएर ऊ चाहिँ अब यहाँ ताप्लेजुङमा बन्द छ नि त यो पहिचानवादीले बन्द गरेको छ त्यही भएर राति रातितिर मात्र बजारमा ओए शनिबार है आज तर नि जेस भनौँ न अब राति राति के भन्छ त्यसलाई के भन्छ साथी राति राति हुन्न गाडीलाई नाइट गाडीमा आउँदै हुनुहुन्छ त्यही भएर चाहिँ हामी लिनुको लागि हाम्रो निरोज सरकारलाई भेट्नको लागि जाँदैछौँ अनि अहिले चाहिँ 4 बजेको छ कहाँ झरौँ हामी आइपुगिसक्नु छ गाडी चाहिँ यो हेर साथी होइन ओइ के गर्ने ओइ यार साथी हामीले भेट्यौँ यहाँ दाई कसौँ त्यो दाईलाई मोटिभेसनल दाईलाई भेटिसकेको छौँ दाईको नाम पनि थाहा थियो ओ दाईको नाम के हो म्याकड दाईको नाम के हो प्रिन्सेस भोटिया दाई डेन्जर ल अहिले चाहिँ 4 बजिरहेको छ यार 4:30 भइसकेको छ यार कसम यार ताप्लेजुङको कतिजनालाई थाहा छैन होला होइन हामीले 4:30 प्रिन्सेस भोटियालाई भेट्नु आइरहेको छौँ दाईलाई लेट्स सी त्यो अनि गाडीको टिकट अनि लेखिदिई राख्नुपर्ने रहेछ खाना त खाएन खाना त खाएन अघि भर्खर खायो खाना नि खाना खानु भएन र त्यो चाहिँ कहाँसम्म जाने सँगै उयो भएको थियो यहाँ सामान आइ उयो के भयो दुईवटाको सामान लिएर आएको छ यहाँनिर निरोज गुरुङ हाई गर्दैन यार निरोज गुरुङ ए ऊ नै हो निरोज गुरुङ भनेको मान्छे चाहिँ गिदी नगर न यार त्यो ब्लगले नै गरेर त उद्धार भयो गइसकिसक्यो नि हामी चाहिँ लगभग 4 बजी आइपुगेछौँ 4:30 हाम्रो तोक्मे बजारमा अनि यहाँ चाहिँ दाईलाई रिसिभ गर्नको लागि निरोज गुरुङ अगाडि नै गाडी ल्याएर आइसकेको रहेछ अब लेट्स सी अब के हुन्छ हेरौँ है
आज हामीले जे गर्दछ अब जो मलाई बोलाएर एउटा मेसेज भन्ने हो हुन त म आफै पनि ड्रग एडिक्ट हो तर आज एक सेडिक मैले खानु मात्र छोडेको छु 10 वर्ष भयो मात्र छोडेको है र एउटा सन्देश लिएर आएको अब सन्देश मान्छेले मन पराउँछ मन पराउँदैन त्यो भोलि पर्सिको कुरा हो मेरो सन्देश चाहिँ भगवानको कृपाले दुई चार जना युथले सुनेर पनि यो जग्गामा चाहिँ यो लागू प्रदेशदेखि टाढो रह्यो भने त्यो नै ठुलो भोलिपल्ट भोलि देख्नेछौँ हामी होइन मेरो नाम चाहिँ प्रिमियस भुटिया है दार्जिलिङ निवासी हो हजुर अघि नै भने म तपाईँको भाषामा दुर्गसेन नभएकै राम्रो नभएकै राम्रो ड्रग एडिक्टमा चाहिँ म निकै फसेको मान्छे हो र आजको दिनमा चाहिँ छोडेर सुधार केन्द्रमा बसेर छोडेर अहिले म रनिङहरू पनि गर्छु हिजो अस्ति सैलुङ म्याराथन पनि कुदेको होइन देखिरहेको पनि कुदेँ त्यसले गर्दाखेरि अब यहाँ चाहिँ हेरौँ कुचु कुदिनँ अब कति रहेछ हेर्छु विचार गरेर अब त्यो गर्दा छैन तर एउटा म्यासेज चाहिँ लिएर आएको सन्देश चाहिँ लिएर आएको सायद भाइहरूले मलाई त्यतिको लागि बोलायो मजा आयो आजको जे सुकोस् यो जर्नी नाइट जर्नी सायद भगवान्कै इच्छा चाहिँ यस्तो थियो होला अब खुल्ला बाबु दिउँसै आउँथे तर रातिको दृश्य हेर्दै आउनु पनि मलाई चाहिँ मजा लाग्यो हो ठाउँ ठाउँमा जुरे पनि भयो तर एकदमै मजा लाग्यो ओके नाइट ल यति भन्दै धन्यवाद धेरै धेरै धन्यवाद दादालाई पनि भेटिसक्यो यो गाडीमा छ अनि हामी चाहिँ पछाडि यसो बढी गाड जस्तो साथीहरू ल ओ आइज हाम्रो चाहिँ शनिबार बजार पनि लागिरहेछ हटिया यसो लागेर अनि हाम्रो चाहिँ निरोज गुरुङको गाडीमा डट लगाएर चल्दी छान्दैछ अब हेरौँ दादाहरूले कस्तो स्वागत गर्छ है माथि नै गएर हेरौँला अब यसो हामीले त अब मन्तव्य हेरिहाल्नु भयो होला होइन चिया खाँदा खाँदै बिहान मर्निङको गुड के भन्नु दुध चिया दाइले खानुभयो बबाल चिल टाइपको हुँदैन रहेछ यसो कुरा बुझ्दाखेरि अनि अब यसो हान्नुभयो नि त मन्तव्यहरू अनि सुत्या छैन अब त्यही हो अब सुत्या छैन त कति भन्नु कोही पनि सुतेको छैन यो पनि सुतेको छैन म पनि सुतेको छैन दाईहरू पनि सुतेको छैन केटाहरू पनि सुतेको छैन पछाडि आउने केटाहरू यता केटाहरू पनि सुतेको छैन यस्तो दुःखमा आएछ होइन अब यहाँको मान्छेहरूले त के हेर्थ्यो मेरो ब्लग तर पनि बाल छैन हामीले जति गर्न सक्यो हामीले गऱ्यौँ अब हेर्ने नहेर्ने तिमीहरूको कुरा हो होइन सबैको यस्तै छ जिन्दगानी अनि हेरे नहेरे बाल भएन तर हाम्रो मेमोरिजको लागि यो भिडियो चाहिँ राख्ने नै हो होइन हामीले यस्तोसम्म गरेछौँ भनेर पछिको दिनमा थाहा हुन्छ होइन हाम्रो बच्चाहरूलाई सही हो अब दाईहरू चट्ट लगाएर माथि बसिराख्नु भएको छ दाईहरूलाई फोन गर्नेछौँ अनि त्यति माथितिरै भेट्छौँ है अब यस्तो स्वागत हानेको ए हुन्छ नि त ओ बाप हामी चाहिँ स्कर्टिङ हान्दै हिँड्दैछौँ क्या साथीहरू अगाडि गाडी हामी पछाडि अनि ओकर साथीहरू अगाडि बिचमा गाडी साथीहरू प्रोटेक्सनको लागि हो क्या
दाई हान्न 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 ल ल ल ल ल ल साथीहरू हामी चाहिँ स्कटिङै पुरै दाईहरू चाहिँ माथि सेतो चन्द्रमा हुन्छ भने हामीले चाहिँ पुरै गाडीलाई एकदम दादालाई प्रोटेक्ट गरेर लगिरहेको छौँ दादाहरूलाई है। गाडीहरू पनि राति राति मात्र चल्छ, अहिले चाहिँ बिहानको 5 बजिरहेको छ। उहिले ए कुकुरले हगेको साथीहरू कन्ड पनि ठाडो पारेर हगिरहेको छ। ल त्यही हो, अब प्रोटेक्ट गरेर लगिरहेको छौँ हामीले। लेट्स सी हाम्रो डेस्टिनेसन राम्रै हुन्छ होइन, जर्नी राम्रो होस्। यार हाम्रो दाईहरू भेटिसकेको छौँ, अब चाहिँ हामी चट्ट लगाएर के अरे साथी हामी ट्याक्क होमस्टेमा लगेर यो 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 र्याली टाइपको चाहिँ के हो, हामी टक्क हाम्रो प्रिमियस भोटिया दाईलाई हामी स्कटिङ गरेर टक्क हामी होमस्टेसम्म लाने कति उयो के भनौँ त्यसलाई प्रयास गर्दैछौँ। त्यस हाम्रो प्रयास सफल हुन आँटेको छ, हामी लगभग डेस्टिनेसनको नजिक नजिक पुगेको छौँ हामी। दाईहरू नि भेटिँदै अलिक गाह्रो बनाएको छ हामीलाई, गर्नै पर्ने हुन्छ। दादा रुवाउँदै हुनुहुन्छ आशिष दाजुहरू पछाडि। अगाडि दाईहरू तिनवटा बाइक गएको छ भने पछाडि दुइटा बाइक लाग्यो ल्यायो हामी छिम्रो त गर्छौँ त हामीले छैनौँ भने कसले गर्छ साथीहरू, कसले गर्छ ल्याइयो साथीहरू ल्याइयो। मर्निङ टाइममा ल्याइयो है, सुत्या छैन कोही सुत्या छैन, यतिको ग्रुपमा छिर्नेहरू कोही सुत्या छैन है साथीहरू, कोही सुत्या छैन। हर्न बजाम काडक होइन, अगाडि गएर मात्रै नत्र यहाँ फेरि हाम्रो गाडी रोकाउनु सही हो, वार्म वेलकमको लागि सबैजना लगभग बसिसक्नुभएको छ होला ठाउँमा हाम्रो प्रिमियस भोटिया दाईको लागि। सही हो, दाईहरू पछाडि आउँदै हुनुहुन्छ आल रहेछ हेर साथी, तर हामीले बाल भएन, हामी छु त साथी हाम्रो चाहिँ भोटेको कुरो आउँदैछ यहाँ साथी। यही हो, यही रोक्यो ए कहाँ हो, यहाँ आऊ र के यता माथि नि हो, माथि नि हो होइन, यहाँ यहाँ खदा सदा छ कि ओइ माथि नै ओइ माथि नै लैजा, माथि माथि नै लगाउनु न जाउँ न त, अब यसो वेलकम हान्नु पऱ्यो। माथि नै माथि नै जाउँ, माथि नै जाउँ न, माथि नै माथि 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 ल दाइ वेलकम हान्नको लागि चाहिँ एकदम तयारी सबैजना है, सबै सबैजना निस्क न, ल इज दिस कल दाई, स्वागत दाई सब सबजनाले एक एकवटा दाई, एभ्री बडी यहाँ दाई मर्निङ वक सबजनाले चाहिँ हाम्रो खदा सदा यसो स्वागतको लागि होइन दादा, त यो के हो उपरको राँगाहरू के हो हेर, यो राँगैहरू हो राँगाहरू हाम्रो, यो चाहिँ आदि पुरै मेम्बर भेट्न बाँकी नै छ क्या अझ, ल सबजनाले वेलकम वेलकम धेरै धेरै सबैजनाबाट होइन, वेलकम वेलकम धन्यवाद है।
सबजनाले सबजनाले झन् न पहिलो पल्ट यस्तो वेलकम चाहिँ पाउँछ अ ठीक छ एकदम हृदयबाटै धेरै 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 ताप्लेजुङमा धेरै स्वागत छ तपाईलाई हैन त्यही भन्न चाहन्छु दाइ म पनि अब एकदमै खुसी छु हो अन्त अब रातिको यात्रा अलिकति अलिकति कठिन भयो है तर केही छैन त्यो झन् एक प्रकारको मजा आयो नि एक्सपिरियन्स स्पेसली दुईजना भाइहरू हाम्रो ड्राइभर भाइहरूलाई एकछिन यहाँको ड्राइभरहरूलाई पनि हान्नु पऱ्यो म पनि हुन्छ ल ल दाइले दाइले आफै हान्नुहुन्छ दाइले तिमी ल हार्डली वेलकम वेलकम है ताप्लेजुङकै साथीहरू ल ओके दाइ ल ताली सबैजनाले हाफ मेम्बर भरे भेट्नुहुन्छ भरे भेट्नुहुन्छ रेस्ट गर्न आज ट्रेडिसनल पालाले मेरो लागि चाहिँ जस्तो जग्गा पनि हुन्छ म कुखुरा खोरमा छु त भन्ने पनि अनि हजुर अब दिउँसो उयो गर्नु नि हामी सबैजना आउँछौँ अनि उदो झरौँ बजार रमितासँग हेरौँ मजाले होइन खम्बरहरू हेरौँ मेरोबाट पनि भाइहरूलाई बधाई छ जुन चाहिँ काम गर्दैछ होला अलिकति अब बाधा रह्यो तर यो सानसानो कुरालाई लिनु हुँदैन जो काम गर्दैछ होइन त्यो राम्रो म पनि अब हुन त अब यस्तो अब उनीहरू छोका पनि पढ्छ तिमीहरूको बाजे चाहिँ भयङ्कर एउटा म चाहिँ के भने ड्रग एडिक्ट हो है अहिले नेपालको भाषामा त्यो दुर्वास दुर्व्यवस्था सानी भन्छ अहिले चाहिँ छोडेको छु रिकभरिङ एडिक्ट भन्छ हामीलाई र म जहाँ पनि हुन्छु नेपालको पनि धेरै जग्गामा गएँ सैलुङमा पनि पोखरामा पनि धरन इन्डियाको पनि धेरै जग्गाहरू हुन्छ हाम्रो दार्जिलिङ सिक्किम भुटान इभनतिर जाएको यही कुरा गर्छु क्या हाम्रो युवाहरू चाहिँ तपाईँको हाम्रो त भाइहरू पनि दुईजना चालक भाइहरू होइन गाडी चलाउनेहरू पनि एकदमै नछुको राम्रो एकपल्ट भाइहरूलाई पनि धन्यवाद सिमा सबैलाई पनि धन्यवाद हुन्छ भगवान्लाई प्रार्थना गर्छु एउटा कहाँ कुछ म आज के लाग्यो भने मलाई चाहिँ धरनबाट पनि फोन गरेको थिएँ क्या तिमी राम्रो जग्गा हुँदैछौ एउटा हाम्रो नेपाली अब नेपालकै एउटा राम्रो धर्मस्थलमा जाँदो रहेछौ त्यसले गर्दाखेरि हाम्रो पनि प्रार्थना सुनाइदेऊ भन्दाखेरि अन्त जे हुन्छ राम्रै हुन्छ होला भन्ने सोचौँ है भाइको चाहिँ ब्लग हो हजुर ब्लग ब्लग के हो बतास ब्लग बतास ब्लगलाई अहिले बिकज दिस इज द टाइम अफ ब्लगर्स सबैले नै ब्लग गर्छ मलाई नराम्रो चाहिँ नसोच्नु र यो के बतास ब्लगलाई चाहिँ तपाईँहरूले दया गरेर माया गरेर रिसाएर हुन्छ कि के डोन्ट फर्गेट टु सब्सक्राइब लाइक एन्ड सेयर ल ल हामी लाग्यौँ दादाले माया गरेर ल्याउनु भएको हाम्रो कोसेली ताप्लेजुङको केटाहरूलाई कोसेली ए बाबा दार्जिलिङ यहीँ हान्दिउँ न त यहीँ यहीँ बसेर यहीँ बसेर ओके जम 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 हुन्छ यतैबाट घुमेर आउँदा नि हुन्छ ए हुन्छ हुन्छ त्यतैबाट जाँदा नि भयो रमाइलो रहेछ यार साथी अनएक्सपेक्टेड रिजल्ट बिलोङ्स टु अस भन्छ नि त्यस्तै हो दादाहरू चाहिँ पुरै यता ड्राइभर दादाहरूसँग कुरा गर्दैछ चल्दैछ हानु भित्र जाउँ न भित्र ल यो यो चाहिँ ओपनिङ यही हान्नुपर्छ नि भाइ आस दाजु आइज न सबैजना राम्रोहरू सबै चिन्छु सिङ्गो छु म भने म त आउने अहिले तपाईँ आएर जसरी आइदिनुहोस् न एक अलिकति बोलिदिनुहोस् त्यसो भए ठिकै छ म आउँछु तर म उज्यालो पनि बोल्छु 3 बजी नै बोल्छु किन राति चाहिँ हुँदैन मलाई थाहा छ त म पनि बोल्छु होइन ल आइदिनुहोस् साँढे तपाईँको उज्यालो अलिकति म्यासेज दिनुहोस् आइदिनुहोस् गइदिए
त्यहाँ त त्यो लेडिजहरू हुन्छ नानीहरू क्या यतिको होइन तपाईँको सुन्छ हामी त हामी पहिला घरको काम गरेर बेलुका 7 बजी मात्रै बोल्नुपर्छ किनभने हुँदैन दिदी बहिनीहरू अप्ठ्यारो हुन्छ होइन हल्काहरू इन्जोय गर्न आउँछ मैले त्यो कसरी चाहिँ त्यहाँनिर यो सन्देश दिनु हुँदैन म्यासेज गर्ने मान्दै होइन तपाईँहरू हामी सुन्छ हुन्छ हामी घर के को साथ 9 बजीतिर स्टेज चढ्नु पऱ्यो मलाई बोल्दै थियो मजा मान्छे मजा मान्दै थियो दुईजना माथि खडा हट्टै स्टेज हुन्थ्यो ओ त एउटा गीत सुन्नु यस्तो हुन्छ भनेर मलाई चाहिँ त्यही कारण तपाईँहरूलाई म अघि नै भन्छु यस्तो हुन्छ नि त खाएर आउँछ आउँछ केटाहरू अब नखा भन्नुहुन्छ तिनीहरू आए चाहिँ त्यो दुईजनालाई न्याक्र झ्याक पार्यो क्या माथिबाट हेरेँ नि टक्क स्टेजमा माइकमा भनिदियो भाइ तिनीहरूलाई केही नभएर 12 वर्ष अगाडि म पनि त्यस्तै थिएँ अलिकति बुढो भयो बोलिन अलिकति बोलेको निस्किदियो मान्दैन फेरि चढ्नु पऱ्यो त्यस्तो हुन्छ क्या अब कतिवटा जग्गामा कतिवटा अब फेरि ग्राउन्डमा अब कृषि मेलामा बोलाइदिएको मन त अब कृषि मेलामा चाहिँ म के बोल्नु न म कृषक हो न म के बुझान्त छु भन्नु मैले त्यहाँ भनेको नि अब मैले कृषि मेलामा बोलाउनु भयो होइन साग कतिजना छ भन्न मैले खेती पनि गरेछु खेती एउटै गरेको गाँदाको मात्रै कस्तो हुन्छ नि त हाम्रो मनाउँदैन होइन गर्नुपर्छ अनि यो थोरै हाम्रो केबल गएको विषयले गरेर चाहिँ यो स्ट्राइक स्ट्राइक भयो थोरै स्ट्राइक भएको यो यो चोटि अनि हजुरलाई आउन पनि अलिक केही छैन यसो काइन्ड अफ वे भनौँ न हजुर अब ठाउँ भने यस्तै छ केही पनि हुन्छ हजुर अनि अब यहाँनिर कसैले अझै पनि मलाई चाहिँ तिमीहरूले उयो के अब यस्तोहरू जस्तो लाग्छ होइन एउटा हाम्रो पनि एउटा कर्तव्य एउटा अब हजुरलाई हामीले पहिल्यैदेखि हेरिरहेको चिनिरहेको भएर अब हामीलाई त्यो अब अप्ठ्यारो फिल चाहिँ भएन अप्ठ्यारो मान्नु पर्नै पर्दैन अब जे गर्नु चाहेको अब होइन भगवान्को इच्छा हुन्छ हाम्रो तर केटाहरू कुद्नु आउँदैन तरबाट त आउनुहुन्छ लगभग अहिले सगरमाथा जिल्लाबाट यो चाहिँ हाम्रो बाजेको चट लगाएर दार्जिलिङको के अरे हो दार्जिलिङ जुसारे बाजे एकताले भनिदिनु नि त तपाईँले यो दार्जिलिङको के अरे फ्रेस जुस ओ ल सबले चियर्स ल टाढेबाट चियर्स ल टाढेबाट चियर्स सबैजनालाई धुम ओ माइ गॉड त्यही भयो होला गाह्रो होला ल दादा स्विट 16 आँखा त बलिरहेछ त बाबा होइन अहिले भरे भोलि दाइले आउनुभयो भने म भोलि आउँछु कि किन लगेको त्यत्रो घुम्नु यहाँ सिधै त गइन्छ ल यार अब चाहिँ हामी सबजना घर चल्दी छान्ने हो ल दादा बाई बाई ल भरि भेटौँ ल बरु भरि भेटौँ है ए ओ यार दादा यहाँ मेरो चार्जरहरू छ हेर्दै मेरो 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 सम्पत्ति कहाँ छ सबै त्यही छ कि कम्फर्टेबल भएर त पुरा बिर्सेँ चार्जर छ कि ओ ओ तेरो चार्जर ओ यहाँ कुन कुन चार्जर ए तेरो कुन कुन हो हेर त तेरो चार्जर हेरे त्यहाँ ऊ यहाँलाई टाउको थियो एउटा कालो यो मेरो हो दाइ खो मेरै हरायो त मेरो तलै हो अँ तलै छ तलै छ भेनाकोमै जानु पर्ने अँ ऊ ल बाई बाई सबैजनालाई अब गुड नाइट भाइ गुड नाइट होइन गुड मर्निङ दाइ अब घर पुगेर यसो काम गरिन्छ अनि 2-3 घन्टा चाहिँ लेन्डिङ हानिन्छ
Are they? एउटा कन्नेले राखेको छ कन्ने भरे भेटौ साथीहरु अब लग धेरै लाउन नभनौ अब भरे एकैचोटी भेटौ सबै पकडा